विशेष गरी आज चाहिँ तपाईहरुको घलेको चाहिँ पहिचान सम्मान गरौ भने चाहिँ तपाईले हिन्नु रहनु भएको छ रियली पनि निकै छ यहाँको सहभागिता यो आज विशेष गरी के बार हो यो केको दिन हो आज यो हाम्रो घले जातिको लोसर पादर बर्का गयो चारा बर्का आयो त्यही भएर हामी यो लोसर हाम्रो घलेको लोसर चाहिँ यही माघ 1 गते मान्छ त्यस लागि हामी यस्तै घले लोसर भन्दै हिनेको है गर्नु पर्छ जस्तो लाग्छ तपाईलाई लाग्छ एकदमै एकदम जरुरी छ भन्न एकदम जरुरी छ हामीले अब हाम्रो घरेका त्यो शुद्धिकरण गर्नले एकदम जरुरी छ एकदम यसै लागि हामी एकजुट भएर हिनेको त्यही हो निरन्तर रूपमा अगाडि बढाएर हाम्रो घले जातिको नि एउटा पहिचानको लागि हामीले यो नेपाल राष्ट्र लेभलमा हामीले एउटा घलेको नाम अगाडि शुद्धिकरण जनजातिको शुद्धिकरण आफ्नो नामलाई शुद्धिकरण राख्नलाई हामीले उस रेलेको लागि हामीले अगाडि बढाएको छ हामी घले जातिहरु अहिले चाहिँ सूचीकृत छैन हामी सूचीकृत गर्नको लागि हामी यसरी चाहिँ घलेहरु जुटिराखेको छौ तपाईलाई के लाग्छ यसमा हैन घले पनि सूचीकृत हुनुपर्छ यो देशमा 125 जाति छ तिनीहरुमध्ये 59 मात्र सूचीकृत छ र बाकी चाहिँ अब अल्पमत मा चाहिँ परेको त्यो जुन समिति गठन गर्छ तिनीहरुले पहल गरिराछ अब एक दिन सूचीकृत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो अनि आज चाहिँ हाम्रो केन्द्रीय स्थलको चाहिँ अब कार्यक्रम यो बारपाकमा राखेको छ तपाईले यो बारपाकमा राखेको कार्यक्रमलाई चाहिँ कस्तो लाग्यो त अब बारपाकमा किन भने देखि अब बारपाक हिजो घलेरको थल हो भाषा पनि यहीको हो अब त्यसले गर्दाखेरि अब काठमाडौँ मात्र केन्द्रित किन गर्ने हामी चाहिँ सम्पूर्ण 75 जिल्लाको घलेर ल्याएर बारपाकमा चाहिँ पहिचान के हो त घलेको ठाउँ जन्मस्थल थाथलो कस्तो छ त्यो देखाउन लागि त्यो पहिचान गर्नको लागि त्यसैलाई चाहिँ अब हामीले एउटा सम्झना र यो सबै चाहिँ मिडियालाई चाहिँ प्रचार गर्नको लागि हामीले बारपाकलाई चिनाउन लागि एउटा भूकम्पको केन्द्रबिन्दुको त्यसको पनि यहाँको चाहिँ के अवस्था के छ त्यो पनि देखाउन लागि हामीले यही केन्द्रित गरेको चार थरी घले मिलेर भएको ठाउँ नै यहाँ हो यो निर्णय यो आयोजन गरेको जवानहरूलाई म हृदयबाट पुरा सम्पूर्ण धन्यवाद छ यो गाउँबाट यो देशबाट जहाँ पनि छरिएर बसेको युवक युवती सबै यहाँ आएर यस्तो
नयाँ साल मनाउन आउँदाखेरि हार्दिक मुरी मुरी धन्यवाद छ। Tiga terma, hani, promo,
अतिथि पूर्व उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री माओवादी केन्द्रका नेता श्री नारायण गान्धी श्रेष्ठजीको प्रमुख अतिथिमा हामी सञ्चालनमा गइरहेका छौँ र उहाँको आगमन भइसकेको छ। भारत जोरदार ताली दिएर स्वागत गरौँ। अब हामी केही समयको अन्तरालमा कार्यक्रमलाई अगाडि बढाउँछौँ। आफ्नो पहिचान झल्काउने खालका सांस्कृतिक जातिहरूको प्रतीकका सामग्रीहरू पनि राखेका छौँ। हामी घले जातिले हरेक समयमा हाम्रो जातिको आत्मनिर्णय सहितको पहिचानको प्रतीक तरबार, खुडा, ढाल र भेडाको सिंह जसलाई हामी सदा सदा सम्मान गर्छौँ त्यसलाई हामीले पहिचानको प्रतीकको रूपमा लिन्छौँ। यसैले हामी घले जातिहरू हरेक कार्यक्रममा हरेक समयमा हाम्रो आत्मनिर्णय सहितको पहिचानको प्रति यी वस्तुहरूलाई अत्यन्त सम्मान गर्छौँ। त्यस्तै कार्यक्रममा सम्मान गर्दै विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु न म वरिष्ठ समाजशास्त्री आदिवासी जनजाति विज्ञ प्राध्यापक डाक्टर कृष्ण भट्टचन्जुलाई हार्दिक अनुरोध गर्दछु। केन्द्रका केन्द्रीय मुख्य सचिव श्री प्रह्लाद बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै यता ग्रहण गरिदिनुहुन पूर्व नेपाल सांस्कृतिक संस्थानका अध्यक्ष रेडियो नेपालका वरिष्ठ गायक तथा सङ्गीतकार मधुरिमा नेपालका प्रबन्ध श्री प्रदीप भञ्जन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। गरिदिनुहुन नेपाली काङ्ग्रेस गोर्खा जिल्लाका पार्टी सभापति श्री हरिबहादुर घलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै आतिथ्यता ग्रहण गरिदिनुहुन म नेकपा एमाले जिल्ला पार्टी अध्यक्ष गोर्खाका श्री प्रेम गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै आतिथ्यता ग्रहण गरिदिनुहुन नेकपा माओवादी जिल्ला पार्टी इन्चार्ज चुडामुनि खड्का उहाँको अनुपस्थितिको कारण उहाँले कमरेड हिमान सुर्खेतीज्यूलाई प्रतिनिधिको रूपमा पठाउनु भएको छ र उहाँलाई पनि विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनुहुन सङ्घीय समाजवादी फोरम नेपाल गोर्खाका जिल्ला अध्यक्ष कारणले उहाँले जिल्ला प्रतिनिधि सुमानजीलाई पठाउनु भएको छ। सुमानज्यूलाई पनि विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नयाँ शक्ति नेपाल गोर्खा जिल्लाका संयोजक श्री महेन्द्र श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। गोर्खालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी नायक उपरीक्षक सशस्त्र सशस्त्र प्रहरी बल जिल्ला कार्यालय आले गोर्खालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख सेनानी श्री पर्वत राजगिरी र श्री सनसिंह दलगन ठिम्गेश्वरा गोर्खालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य महासङ्घ गोर्खाका अध्यक्षलाई अध्यक्षज्यूलाई पनि आसन ग्रहणको अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल बडाम सङ्घ
जिल्ला कार्य समिति गोर्खाका अध्यक्ष ज्यूलाई पनि आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल यस्तै तमु हिला स्वस्ती गोर्खाका अध्यक्ष ज्यूलाई पनि आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल मगर संघ गोर्खाका अध्यक्ष ज्यूलाई पनि आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल तामाङ घेतुङ संघ गोर्खाका अध्यक्ष र उहाँले आफ्नो अनुपस्थितिको कारण पाकुली जिल्लाको प्रतिनिधिको रूपमा पठाउनु भएको छ, पत्रचार गर्नुभएको छ र पाकुली जिल्लालाई पनि अतिथिको आसनगण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। श्री फुलबहादुर कलेजुलाई पनि अतिथिको आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस गाउँ एकाइ समिति बारपाकका सभापति श्री मनबहादुर घलेज्यूलाई पनि अतिथिको आसनगण गरिदिनु होलाई म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले गाउँ एकाइ समिति बारपाकका अध्यक्ष सुब्दार श्री धनीराम घलेज्यूलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेकपा माओवादी गाउँ एकाइ समिति बारपाकका इन्चार्ज श्री लालबहादुर गुरुङज्यूलाई पनि अतिथिको अतिथ्यता ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। नयाँ शक्ति नेपाल बारपाक गाउँ एकाइ समितिका संयोजक श्री डम्बरसिंह घलेज्यूलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै दलित संरक्षण समिति बारपाकका अध्यक्ष श्री गगन सिंह सुनारजीलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। बौद्ध हिमाल तमु हिला चोस्ती बारपाकका अध्यक्ष श्री पूर्णबहादुर गुरुङज्यूलाई पनि आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। बारपाक प्रहरी चौकी इन्चार्ज श्री हरिप्रसाद अर्यालज्यूलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। बारपाक उपस्वास्थ्य चौकी प्रमुख श्री अनिल कुमार शाहज्यूलाई पनि आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। हिमालय मावि बारपाकको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री मनोज घलेज्यूलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हिमालय मावि बारपाकको शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री जितबहादुर गुरुङज्यूलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। लमजुङका श्री जगमाया सामी घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। लिलोफङ घले समाज केन्द्रीय समिति काठमाडौँका प्रमुख सल्लाहकार श्री बारपाकका श्री जितबहादुर घले डाँगी घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सल्लाहकार कास्कीका भत्रबहादुर हिल्दे घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सल्लाहकार उहाँ राष्ट्रिय अनुसन्धान विभागका डिएसपी पनि हुनुहुन्छ आनन्द डागे घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वीरबहादुर झ्यालदाङ घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। लिलोफङ घले समाज इलामका प्रमुख सल्लाहकार हिन्द्राज डागे घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। लमजुङका श्री जगमाया सामी घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। लिलोफङ घले समाज केन्द्रीय समिति काठमाडौँका प्रमुख सल्लाहकार श्री बारपाकका श्री जितबहादुर घले डागे घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सल्लाहकार कास्कीका भत्रबहादुर हिल्दे घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सल्लाहकार उहाँ राष्ट्रिय अनुसन्धान विभागका डिएसपी पनि हुनुहुन्छ आनन्द डागे घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वीरबहादुर झ्यालदाङ घलेज्यूलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु।
लिलाफङ गणेश समाज इलामका प्रमुख सल्लाहकार हिन्द्राज दागे घलेजुलाई पनि म आसनगणको लागि हार्दिक अनुरोध गर्दछु। लिलाफङ खले संरक्षण कोष भोटेवटा लमजुङका अध्यक्ष श्री बिरसिंह ख्यालदाङ घलेजुलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रतिनिधि श्री भीम डाके घलेजुलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै लिलाफङ घले समाज चितवनकै जिल्ला प्रतिनिधि श्री चेत बहादुर ख्यालदाङ घलेजुलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। लिलाफङ घले समाज भोजपुरका प्रतिनिधि श्री ठिका डाके घलेजुलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। आसनगणकै क्रममा प्रवासी लिलाफङ युकेका अध्यक्ष श्री रेखा साम्री घलेजुलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अन्तर्राष्ट्रिय समन्वय समितिका प्रवक्ता श्री मिन कुमार घलेजुलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य श्री चन्द्र घलेजुलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा वरिष्ठ मिडियाकर्मी नेपाल राष्ट्रिय लोकदोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष एबिसी टेलिभिजन इन्द्रणी कार्यक्रमका सञ्चालक कृष्ण खडेलजीलाई पनि आसनगणको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय पर्व सामूहिक समारोह वा सम्मान कार्यक्रमहरूमा राष्ट्रिय गानको औपचारिक राष्ट्रिय गानको धुनसँगै औपचारिक कार्यक्रम सुरु गर्ने प्रचलन रहेको छ। घलेहरूको महान चाड घले लोसारमा पनि हामी राष्ट्रप्रति असीम श्रद्धा र भक्तिभाव देखाउँदै राष्ट्रिय गान गाउनेछौँ। धन्यवाद र म अझै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामी यस समारोहमा विभिन्न विपत्ति प्राकृतिक प्रकोपका कारण शहादत प्राप्त शहीद भन्नुभएका ज्ञात अज्ञात शहीदहरूको नाममा केन्द्रीय महासचिव श्री जी बहादुर डाके घलेजुलाई हार्दिक अनुरोध गर्दछु। उहाँले घले भाषा लिलकैमा स्वागत मन्तव्य राख्नुहुनेछ। स्वागत चाहिँ घले भाषामा गर्नेछ। म हजुर नि सम्लङ्दै 13 साल चाहिँ मसिङ गुल्बिदे भए चलो चाहिँ स्वागत चाहिँ कार्यक्रम नै प्रमुख अतिथि पत्ता मिगेन ग्रह यहाँ घले समाज चाहिँ केन्द्रीय अध्यक्ष दिनेश कुमार घलेज्यू र म कार्यक्रम नै मधेस नै जजाजिसी हरुङ मधेस चाहिँ राजनीति चाहिँ पोयु मिले भयो नेकपा माओवादी केन्द्रको उप प्रधानमन्त्री तथा राष्ट्र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ ज्यू र
अम्म कार्यक्रम ने रो बा पता मी के न्यू नदे क्वाजे मिन्ने यो बन्दे साइड समय तो अजे कारण दे या अने हिंदो खुर्जने टुना बायु पता मी के न्यू क्वाने रो नमः युने नदे नजे स्वागत छंग मोदी निर्णय लागे पता चार दिन जनी अलो मुर्शिंग मुसे लो जा चंदे वे तेरे लो ये टावर ने प्रेरणा कांग अमाय यालो ने प्रेरणा कांग यालो वा कुलबीत वे यालो शुरू की टांग अने नहीं जा लागी वा मोर लो वा पता चार जनी अलो नहीं चालो अनि त्यहाँ फेरि गजे लागि चचाउँ याद ल अमन गजे लोने गजे तने नै न जन्मै दिने ने इरा मि के न्यू रद बे इरा लीला जे पुयु जे प्रे अमन लो सर मान्दे प्रे बा न सन पत्ता जकि त अनि सुजो चवा चहंग ल फेरि सोचै छ र मिङ म मि सोमला सिला रूप जित म लीला जे लो सर मान्दे लीलाई जे म नेपालले आदिवासी जनजाति ने सूचीकृत क्रोप्रिय नेपालले टुवा मसे नेपाली क्रोप्रिय यदवे पो कमना तरु जाजे त लिख्दै छम 130 भाषा यत के यत लिख्दै छम निर 125 जात न ब सुमलंगै निन व निन्जे मिन पर्दै छम अनि सेइता नुसिदे सोम के जमा ने न व निर लिलै जे के व नुसुदे 12 52 स्थानमा निलन्द 12 ने लिख्दै छम निनाके लिख्दै छ त चिमसे जिरा त चया बुरिया यदै लवा अम्म लोसन ने च कामना चिउरे जिना त च आशिष बुरिया यदै लवा अम्म संविधान नेपाल त बन्दी ग छम अम्म छुटो लागू जितबे निना लिलो ये नेपाल ने टोबा आदिवासी मुरुमसे ने टुंगनाबा जनजाति यदै सरकार ते सूचीकृत बिना बुरिया गदा या या बुरिया म निम जे शुभ कामना म लु सर जे शुभ कामना जे निम जे चार ग्रुप अपने छन छन अम्म सब शुभ कामना निम जे बिना बुरिया अम्म जे लागी व तिनि जे बक्ताई दे तिनि जे मिकिनि दे सुरु जे पोय कम शय दे न दे म न मय ग्वान ने चिला ब निन पो पेला खुम निन और तो मैं जिन्हें शो टूंगा प्रूफ़ जे काम हुआ निन्न चीज़े चने लो मत कार्यक्रम मत चना मुझे वा जिन्हें शो जे लागी प्रूफ़ जे लागी पासे रोमे लो चीज़े लागी वा निदे कार्यक्रम ये खंग तो शन नौ ये चीते मंजिला मो पोचा जम को अम्म मिन्दे करे जम को ये तो चला निंदे मैं अम्म कार्यक्रम लो चो सफलता चले ये तो वे नमाइ कुआने करो दुख अपने से करो गारो किसे मुर्शे न्यू अपने नमाइ कुआने ये लिपित वे मो कार्यक्रम ने रोज लागे नमाइ कुआने ने गजे तरफ दे केंद्रीय महासचिव से तरफ दे अथवा गले केंद्रीय लीला फॉर्म से तरफ दे बार बार गले एकाई समिति को तरफ दे रंब संपूर्ण गले जो तरफ दे नमाइ ने स्वागत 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 दिया तो मैं मगे जो भाषण दो शब्द मैं शब्द नहीं है नहीं भैया धन्यवाद यो नेपाली मा अब यो गले जाति को कुरा त्यहाँनिर पुग्छ भन्ने कुरा चाहिँ उहाँले पनि बुझ्नु एकदमै जरुरी लाग्यो त्यसकारण मैले अलिकति यहाँ के भन्न खोजेको छ भने नेपालमा संविधान जारी भइसकेको छ
तर त्यसलाई लागू गर्नको निम्ति घलेहरूलाई 125 जातको 66 स्थानमा र घलेहरूको 123 भाषाहरू मध्येमा 52 स्थानमा घले भाषा राखिएको छ। त्यसकारण घलेहरूले नेपालको इतिहास बोकेको छ। गज्जे घलेले नेपाल देखिनेर देश विदेशमा पनि हाम्रो घले जातिलाई चिनाएको छ भने शेष घलेले पीडित देखि लिएर एउटा चाहिँ देशलाई परिवर्तन गर्ने शैक्षिक क्षेत्रमा गरिबहरूलाई परिवर्तन गर्ने ठाउँहरू घलेले गरेको छ। हिजो राज्य गरेर घलेले टुक्रिरहेको राज्यलाई पनि समेटेर राखेको कारण तर ती जात आज नेपालको आदिवासी जनजातिको सूचीकृतमा नहुँदा बहुत पीडा भएको छ, एकदम पीडा भएको छ। घलेलाई विभिन्न उपजातहरू दिएको छ, तामाङ घले, गुरुङ घले, मगर घले, के घले भनेर दिएको छ। यो पीडित आज हामीले यो नयाँ वर्षको शुभकामनामा के गर्छौँ, त्यो पीडित कुरालाई हराएर नयाँ कुरा चाहिँ जागृत भएको कुरालाई यहाँ उजुर गर्दै उहाँ हाम्रो प्रमुख अतिथिज्यू सिडियो साहब यहीँ हुनुहुन्छ, अरू देशको राजनीतिक जातीय परिचय बोक्ने मेरुदण्डका नेताहरू यही हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएर यो घले जातिलाई नेपालको आदिवासी जनजातिको नाममा सूचीकृत गरोस् भन्दै म तपाईँहरू सबैलाई आफ्नो दुःख सुख आफ्नो बेफुर्सदको समयहरू निकालेर आएर यो कार्यक्रमलाई सफलता बनाउनु भएकोमा मेरो तर्फबाट धन्यवाद दिँदै तपाईँहरू सबैलाई स्वागत भन्न चाहन्छु। धन्यवाद। स्वागत गीत पनि घले भाषाबाटै गाएर स्वागत गर्नेछौँ। Oh,
धन्यवाद वहाँ स्वागत दिनगाई उपस्थित सम्पूर्णलाई स्वागत गर्नुभयो अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु अबको कार्यक्रम यस कार्यक्रमका सभापति एवं लीला फङ गणेश समाज केन्द्रीय समितिका अध्यक्षबाट कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिहरूलाई पगडी लगाई सम्मान गर्ने कार्यक्रम रहेको छ सभापति महोदयबाट हाम्रा प्रमुख अतिथि र विशेष अतिथिहरूलाई पगडी लगाएर सम्मान गरिदिनु न अधिकारिक रूपमा सुरु गर्न लागिरहेका छौँ हामी अहिले सामूहिक रूपमा समुद्घाटन गर्न लागिरहनु भएको छ सबैले जोरदार ताली बजाऊ हाम्रो माझमा समुद्घाटन भइसकेको छ जोरदार ताली बजाऊ अधिकारिक रूपमा आजबाट लोसर चलो माझे आधिकारिक रूपमा आवरण खोलेर उद्घाटन गर्नुभएकोमा मलाई धेरै धेरै धन्यवाद Ram, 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 Ram,
लोसर कार्यक्रमलाई विश्वको कुना कुनामा पुर्याउने गरी हाम्रो कार्यक्रम लाई एउटा संचारको माध्यमबाट कार्यक्रम प्रस्तुत गरिदिनु हुने एबीसी च्यानलका इन्द्रेणी परिवारका प्रमुख लीलाफाङ घले समाज बारपाक र म जित बहादुर घले जेबी घले संयोगी म गीत पनि लेख्ने भयो। सूचीकरणको क्रममा अगाडि बढिरहेको अवस्थामा जुन यहाँ राख्नुपर्ने कुराहरू पूर्ववक्ता अथवा अब हाम्रा अग्रजहरूबाट कार्यक्रम सफलतापूर्ण तरिकाले सम्पन्न होस्। श्रीजित बहादुर घलेजीलाई म हार्दिक अनुरोध गर्छु। सर्वप्रथम फत्याजो लिलालो सर, फत्याजो लिलालो सर, फत्याजो लिलालो को काखमा आयोजित चौलो चरा वर्ग लोसरको कार्यक्रम का सभापतिज्यू तथा परराष्ट्र मन्त्री नारायण काजी प्रकाशज्यू र गोर्खा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू साथै ग्यासमा आसीन मित्रजन र हाम्रो कार्यक्रमलाई संरक्षण गर्न आउनुभएका पत्रकार साथीहरू र साथै तपाईँ घले लोसारमा प्रौढलाई बिदाई र चरावर्गलाई स्वागत गर्न आउनुभएका दर्शक दीर्घमा रहनुभएका तपाईँ बाबा आमा बाजे बजाइ मामा माइजू र दिदी बहिनी सोल्टी सोल्टिनाहरूमा म लीलाफाङ घले समाज को प्रमुख सल्लाहकारको हिसाबले सम्पूर्णलाई शिवसङ वीर गजय घलेले बहादुर कमाएको बारपाकको बासिन्दा हुन्छ। तर हामीलाई थाहा छ साँच्चै हाम्रै छिमेकी गाउँ सिङ्लामा पनि चाहिँ कृषि पाउनु भएको छ। मधुरीमा नेपालका प्रबन्धक प्रदीप भञ्जन तामाङज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य र प्रस्तुति राखिदिन अनुरोध छ। ह्याप्पी लोसार सम्पूर्ण आदरणीय हाम्रा यहाँ पाल्नुभएका र विभिन्न 36 जिल्लाबाट पाल्नुभएका हाम्रा घले दाजुभाइहरूलाई सबैभन्दा पहिले म उहाँहरूप्रति म अभिवादन गर्न चाहन्छु। त्यसपछि आजका हाम्रा सभा अध्यक्षज्यू प्रमुख अतिथिज्यू विशेष अतिथिज्यूहरू र हाम्रा विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा सञ्चारकर्मीज्यूहरू सबैभन्दा पहिले त म यो घले लोसारको उपलक्ष्यमा तपाईँहरूको यो यस सन्दर्भमा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु र म एक दुईवटा कुराहरूलाई तपाईँहरूमाझ अलिकति सेयर गर्न पनि चाहन्छु। म तामाङको छोरो मैले म सोनाम लोसार मनाउँछु। हाम्रो 15 गते सोनाम लोसार आउँदैछ र आज यो ठाउँमा आइपुग्दा तपाईँहरूले सधैँ काठमाडौँमा गर्ने लोसार आज यस ठाउँमा आफ्नै भूमिमा तपाईँले गर्दाखेरि मैले पनि गर्व महसुस गरिरहेको छ। त्यसको लागि सबैभन्दा पहिले तपाईँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु सबैलाई। र दोस्रो कुरो तपाईँहरूले घले भाषा पनि त्यो विद्यालयमा पढाउनु होला र यो नेपाल सरकारले मातृभाषाको एउटा गरिसकेको छ। नेपाली मातृभाषा तपाईँहरूले पाइसक्नु भएको छ तर त्यो प्रयोग गर्न चाहिँ तपाईँहरूको काम हो भन्ने मैले यो पनि तपाईँहरूलाई जोरदार तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु। Sangso shuakyu
खानपानमा र हाम्रो ऐतिहासिक कुराहरुमा चाहिँ यत्रो ठूलो समुदाय यहाँ बारपाकमा मात्र नभएको न जिल्ला भरि हरेक जिल्ला देशै भरि देश विदेशमा छरिएर रहेको घलेहरु आज आफ्नो अधिकार र पहिचानबाट वञ्चित हुन परेको छ। एउटा निवेदन के भने अब यो हामीहरुको यो घले जातिलाई छुट्टै जाति हामी एकदमै विशिष्ट पहिचान भएको जाति हो। हामीले जिल्ला पार्टी अध्यक्ष श्री प्रेम गुरुङज्यूलाई आफ्नो छोटो मन्तव्य राखिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम संचालक ज्यूलाई। यो घले समाज द्वारा आयोजित यो ऐतिहासिक जिल्ला को ऐतिहासिक गाउँ विकास समितिमा आयोजन गरिएको यस कार्यक्रमको अध्यक्ष ज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय उपाध्यक्ष एवं यस कार्यक्रमको प्रमुख अतिथि ज्यू, विशिष्ट मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू, आफ्नो कार्यक्रमलाई सम्पूर्ण गर्न उपस्थित रहनुहुने सम्पूर्ण बाबाआमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हाम्रो पार्टी नेकपा एमाले जिल्ला कमिटी गोर्खा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, साथै यहाँहरूलाई यो नयाँ सालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले समय घर्किरहेको कुरा थाहा पाइरहेको छु, त्यस हुनाले मैले लामो कुराहरू यहाँहरू समक्ष राख्न उचित ठानिरहेको छैन। तैपनि पूर्ववक्ता साथीहरूले धेरै कुराहरू उठाइसक्नु भएको छ। साँच्चै आदिवासी जनजातिहरू यो देशको एउटा पहरेदार सिपाही मात्रै होइन, यो देशलाई यो तहमा ल्याइपुर्याउनको निम्ति आदिवासी जनजातिहरूले खेलेको भूमिका, गरेको त्याग नियत नभनौँ तर पछि थाहा हुनेछ, नियतको रूपमा नेकपा एमालेको अध्यक्षले त्यो कुरा गरिरहेको छैन, प्राविधिक रूपमा हुन सक्दछ मात्रै भन्छु। आज विशिष्ट खालको संयोग परेको छ, सायद सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई को स्थापना भइसके पछाडि 64 सालको संविधान सभाको निर्वाचन लगतै
गठित सरकारको नेतृत्व कमरेड प्रचण्डले गर्दै हुनुहुन्थ्यो। त्यहाँ आदिवासी जनजातिहरूलाई आफ्नो हक अधिकारको निम्ति भन्दै एउटा आयोग गठन भएको थियो, यदि मैले बिर्सेको छैन भने। डाक्टर गणेश गुरुङ हुनुहुन्थ्यो होला त्यहाँ त्यति बेलाको अध्यक्ष। त्यो बेलामा घलेहरूलाई यो आदिवासी जनजातिको सूचीबाट हटाइएको छ। मैले नियतवश भनेको छैन, प्राविधिक रूपमा होला, तर आज संयोग मिलेको छ, वैद्यले खोजेको पनि पानी, बिमारीले खोजेको पनि पानी। तत्कालीन अवस्थामा घलेहरूलाई यो आदिवासी जनजाति सूचीकृतबाट हटाइएको पार्टीको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, आज पनि उहाँ नै हुनुहुन्छ। र यो राज्य सिँगै राज्यको लाई कसरी व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने राज्य संयन्त्रको संयोजक बनेर सत्ताको बागडोरलाई सिधा हिसाबले डोरिरहनु भएको माओवादी केन्द्रको केन्द्रीय उपाध्यक्ष कन्वर यहीँ हुनुहुन्छ, आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। मलाई लाग्दछ अब घले समाजले आजको मितिदेखि यस्ता खालको अन्य र अत्याचार परेको विषय वस्तुहरूलाई उठाउनु पर्ने छैन। नेकपा एमाले तत्कालीन अवस्थामा सिफारिस गरेको छ घलेहरू आदिवासी जनजातिको सूचीमा पर्नु पर्दछ। यो घलेहरू आदिमकालदेखि यो राज्यलाई संरक्षण गर्ने पहरेदारको रूपमा स्थापित भएको घलेहरू, त्यस हुनाले ऐन मौकामा मात्रै यो जनजाति आदिवासी र उत्पीडितहरूलाई प्रयोग गर्ने बानी व्यवहार राम्रो हुँदैन भनेर नेकपा एमाले तत्कालीन अवस्थामा पनि भनेको छ र अहिले पनि भनिरहेको छ। मैले योभन्दा बढी यो सन्दर्भमा बढी चर्चा गर्नु उचित ठानेको छैन। माओवादी केन्द्रका आसन मोक्षमा प्रार्थी छु। आसन गर्नुको क्रममा हामीले माम्बु लिलोफङ माम्बुका अध्यक्ष र लिलोफङ कास्कीका अध्यक्ष अथवा प्रतिनिधिलाई चाहिँ आसन गर्नमा छुट्याएका रहेछौँ। उहाँहरूलाई चाहिँ आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र शुभकामना मन्तव्यको क्रममा नेपाली काङ्ग्रेस जिल्ला पार्टी सभापति गोर्खाका जिल्लाका सभापति श्री हरिबहादुर घलेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कार्यक्रमका अध्यक्ष एवं लिलोफङ देशका केन्द्रीय अतिथिज्यू, आजका प्रमुख अतिथि स्थानीय विकास मन्त्री, परराष्ट्र मन्त्री, पूर्व उप प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका नेता केन्द्रीय उपाध्यक्षज्यू, नेकपा माओवादी केन्द्रका सचिवालय प्रमुख सचिवज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत ग्यासमा उपस्थित सम्पूर्ण आदरणीय अतिथिगण र यहाँ सहभागी सबै पत्रकार मित्रहरू र सबै जिल्ला र बारपाकवासी घले यो लोसारमा सहभागी सबै दाजुभाइ दिदीबहिनी युवा साथीहरूमा नेपाली कङ्ग्रेस गोर्खा तर्फ स्वीकार्नुहोस् जय नेपाल। प्रमुख अतिथिहरूमा आउनुभएका नारायणगाजी दाईलाई र सम्पूर्ण केन्द्रबाट आउनुभएका अतिथिगणहरूलाई र जिल्लाका सबै साथीहरूलाई नेपाली कङ्ग्रेस गोर्खा, म बारपाक निवासी वडा नौको तर्फबाट हरिबहादुर घलेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सुस्केपछि नाम नपरेको भए राज्यको तर्फ अन्याय गरियो र पुर्याएर पनि चाहिँ नपाए भए अन्याय भयो, नपुर्याए भए अब न्याय गरेर लड्ने कुरा जुन प्रारम्भ छ त्यो न्याय चाहिँ छ। त्यस कारणले हाम्रा जी विद्वान प्राध्यापक कृष्ण भट्ट सर यही हुनुहुन्छ, सायद मलाई लाग्छ त्यो बेला उहाँ त्यो समितिमा पनि थियो कि जस्तो मलाई लाग्छ मैले बुझ्दाखेरि। त्यस कारणले मैले तपाईँलाई थाहा हुनुपर्ने जरुरी छ, नेपालको आदिवासी जनजातिको सूचीमा सूचीकृत अहिलेसम्म 50 र 9 मात्रै पाएको छ। हामीले आफ्नो पहिचानको बारेमा खाका पुर्याउन सकेर नपाएको भए एउटा कुरा, पुऱ्याएर नपाएको भए राज्य अन्याय गरेको छ। यो जुन कार्यक्रमले अगाडि दिवस सम्बोधन गर्नु जरुरी छ भन्ने म ठान्छु। नेपाली कङ्ग्रेस गोर्खाहरूले यस मामलामा कार्य समितिले बैठक निर्णय गरेर केन्द्रीय सभापति शेरबहादुर देउवाका हामीले बुझाएको छौँ।
घलेको मात्र सुसी कुरा नेपाली गरे उठाउँदैन घलेको त पाउनु पर्यो पर्यो नेपाली कांग्रेस त्यसमा एकबद्ध गर्छ एमाले गरे चाहिँ अब माओवादी सरले गरे चाहिँ तर बाँकी सबै जातिको पनि सुसी हुनुपर्छ राज्यले न्याय समान गर्नुपर्छ भन्ने नेपाली कांग्रेस धारणा छ आज हाम्रो घलेहरुको महान चाड लोसारमा किन रमाइलो नगर्ने भनेर हामी 3 दिनको बाटो यदि हिडेर आउने हो भने हामी 3 दिन लाग्थ्यो 3 दिनको बाटो हामी यहाँसम्म आएको हो यसको लागि हामी कार्यक्रम जुन हाम्रो यो कार्यक्रममा आफ्नो झलक देखाउने अवसर दिनुभयो उहाँलाई आज प्रति धन्यवाद दिदै हामी कार्यक्रम अगाडि बढाउन चाहन्छु हस्त धन्यवाद त्यसमा प्राध्यापक सन्तबहादुर गुरुङ ज्यूको संयोजकत्वमा म समेत त्यसमा थियौ अनि त्यो कार्यदलले एउटा परिभाषा बनाएको थियो त्यो परिभाषा चाहिँ के छ भने त्यो नेपाल आदिवासी जनजाति महासंघकै पनि परिभाषा हो आदिवासी जनजातिहरु ती हुन् जो चार वर्णको हिन्दू वर्ण व्यवस्थामा पर्दैनन् तर जसको आफ्नो भूमि प्रथाजन्य कानूनहरु धर्म रीतिरिवाज संस्कृति त्यो आधारमा त्यो बेलामा यो सूचीकरणको लागि पहिचान गर्दाखेरि त्यो सीमित स्रोत र साधनको हिसाबबाट जम्मा 61 जना पहिचान गरे थिए 61 वटा आदिवासी जनजातिको त्यो 61 वटा आदिवासी जनजातिमा त्यो तीनटा थकालीहरु छैन त्यसमा चाहिँ थकाली एउटा छ र मारफातन भन्छ भन्ने बेलामा उहाँहरु आफूले तर मारफाली भयो अनि थिन्तन स्याङतन चिन्तन भन्ने छ त्यो डोरबहादुर विष्टको पीपल अफ नेपाल अथवा सबै जातको फुलवारीमा पनि उल्लेख छ तर पछि के भयो भने त्यसबाट 61 वटा आदिवासी जनजातिको पहिचान भएको तर लिलफङ चाहिँ त्यसमा परेको थिएन त्यसको कारण चाहिँ के थियो भने त्यो बेला एकदम सीमित साधन र स्रोत मानवशास्त्रीहरूले अथवा अरु अध्ययनहरूले देखाएको अध्ययनको आधारमा एउटा र गोरखापत्रमा त्यो बेला प्रकाशित गरेको त्यो सूचना को आदिवासी हो उहाँहरुको चाहिँ दाबीको लागि कार्यदलसँग सुझाव दिनलाई भनिएको थियो र जोजोले लिखितमा दिनुभयो र जोजोले कार्यदलसँग आएर कुरा गर्नुभयो र हामी गोरखामा पोखरामा र झापामा र काठमाडौँमा त्यो सामूहिक रूपमा अन्तरक्रिया पनि गरेको थियो त्यो सबैको आधारबाट 61 आएको थियो तर पछि के भयो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बन्ने बेलामा त्यो ऐन बन्ने बेलामा चाहिँ फेरि त्यहाँ राष्ट्रिय सभाले र प्रतिनिधि सभाले त्यो सूचीलाई थपघट गर्दै उहाँहरूको अधिकार थियो र पहिला ओमकार श्रेष्ठ लगायतको नेवार मान्य सदस्यहरूले चाहिँ नेवारलाई निकाल्नु भयो पछि नेवार समुदायको दबाबमा फेरि राख्नु भयो मनाङ्गी त्यहाँ परेको छैन मनाङ्गीलाई गुरुङ बनाएको छ तर मनाङ्गी गुरुङ होइन निचाङबा भनेर उहाँहरूको आफ्नै पहिचान छ तर त्यो सूची निश्चित रूपमा त्यहाँ केही आदिवासीहरू छुटेको छ अब यसमा पक्कै पनि लिलफङ पनि छुटेको छ त्यहाँ अरू तराईका आदिवासीहरू पनि छुटेको छ केही पहाडका पनि छुटेको छ तर यहाँ त लिलफङले पनि दाबी गर्दाखेरि सूचीकरणलाई सच्याउनु पर्छ भन्दा अनि त्यस्तै गरेर अरू राईहरूले पनि सच्याउनु पर्छ भन्दा यहाँ त खस आर्यहरू गजडम्मा परेर आफै आदिवासी हुने अनि मैले के भन्ने गर्छु भने खस आर्यहरू त अब माओवादीको भाषामा शोषक हो है उहाँहरूले मैले पहिला तपाईँहरूले 14 प्रदेश 9 प्रदेशको गर्दाखेरि पहिला त खसान लिङफङ भनेकै प्रथाजन्य संस्थाको कुरा हो
आफ्नो प्रशासनिक कानूनहरु छ त्यसकारणले त्यसको आधारबाट पनि त्यो आदिवासी हो लिल्फङहरु अब त्यस्तै गरेर यो प्रकृति सँग बढी नजदिक हुन्छ त्यो भनेको भालेहरु सबै प्रकृति सँग त्यो भनेको भूमि भूभाग र क्षेत्रहरु खास गरेर स्रोतहरु प्राकृतिक स्रोतहरु वन पानी चरणहरु सँग बढी एकदमै ठुलो अन्तर आत्मीय सम्बन्ध हुन्छ अब त्यो पनि तपाईहरुकोमा छ त्यसकारण त्यसले पनि आदिवासीको जुन पहिचान हो त्यो पहिचानलाई त्यसले पुष्टि गर्छ अब त्यस्तै गरेर आफ्नै धर्म हुनु पर्छ आफ्नै संस्कृति हुनु पर्छ हामी भावना हुनु पर्छ भन्ने छ त्यसले पनि पहिचान दिन्छ र पृथक अरु भन्दा पृथक हुनु पर्छ भन्ने छ लिल्फङहरु अरु भन्दा पृथक छन् जस्तो गुरुङहरुमा राखे पनि गुरुङ भन्दा लिल्फङ पृथक छ भन्ने कुरा केले देखाउँछ भने भन्यो भने तपाईहरुको चारवटा जुन के रे यो चारवटा समूहहरु छ सामरी डाङ्गी ग्याल्दुङ र रिल्ली यसको बीचमा विवाह हुन्छ तर अरु घोटाने अथवा लामा लामिछानेसँग तपाईहरुको विवाह हुँदैन भने भनिसकेपछि यसले यो इन्डोग्यामी भन्छ अंग्रेजीमा यो विवाहले पनि के देखाउँछ भन्दाखेरि त्यो कुन समूहको आदिवासी हो र अरु चाहिँ त्यो समूह भित्रको आदिवासी भित्र पर्छ पर्दैन भन्ने कुरा चाहिँ प्रश्न बनाउँछ त्यसकारण यो सामरी डाङ्गी ग्याल्दुङ र रिल्लीको बीचमा मात्र बिहेबारी चल्ने र यदि बाहिर चाहिँ अन्तर्जातीय विवाह हुने हुनाले तपाईहरु चाहिँ गुरुङ समुदाय अन्तर्गत पर्दैन भन्ने धरो मानव शास्त्रीय आधार चाहिँ यसले दिन्छ यसले दिन्छ त्यस्ता गुरुङहरु पनि झुकिनु हुँदैन डाक्टर रोम गुरुङ पनि झुकिनु हुँदैन र तपाईहरु पनि झुकिनु हुँदैन अब अर्को कुरा चाहिँ के हो भने भने अनि धर्मको मामलामा पनि धर्म बोन धर्म तपाईहरुको बोन हो बुद्धिस्ट हो त्यो धर्मकाजी श्रेष्ठ जीले पनि त्यहाँ ढोगेर आउनु भयो हैन त्यो के भन्दाखेरि लिल्फङहरुको आत्मनिर्णयको चिन्ह हो तपाईहरुको आफ्नो छ त्यो भनेको तरवार भयो खुडा भयो ढाल भयो भेडाको सिङ भयो त्यो तपाईहरुको आफ्नो आत्मनिर्णयको चिन्ह हो र त्यसले तपाईहरुलाई विशिष्ट रूपमा छुट्टै पहिचान चाहिँ दिन्छ तर यो सूचीकरणको कुरा के भने हामी प्रश्न गर्नुपर्छ संयुक्त राष्ट्रमा त्यो कुरा आएको छ राज्यले सूचीकरण दिदैन आदिवासी हुने सूचीकरण नगर्दैमा आदिवासी नहुने चाहिँ होइन त्यो राज्यले सूचीकरण गर्दैमा आदिवासी नहुन सक्छ खस आरएलाई अब मन्त्रीले स्वीकार गरेर आदिवासीको रूपमा स्वीकार गर्छु भन्दा त्यो त्यो चाहिँ हुन सक्दैन त्यो चाहिँ कुनै पनि हालतमा हुन सक्दैन त्यसले चाहिँ नराम्रो डरलाग्दो यो हिंसात्मक द्वन्द्वलाई चाहिँ निम्त्याउन सक्छ राज्य पक्षले त्यो खस आरएहरूलाई आदिवासीको रूपमा कुनै पनि तरिकाले संवैधानिक कानुनी त्यो नदिएकै कल्याण हुन्छ त्यो संसारमा कसैले पनि मान्दैन त्यो हास्यास्पद कुरा हुन्छ आदिवासीको परिभाषामा त्यो खस आर्यहरू कुनैमा पनि पास हुँदैन त्यो नक्कली पित्तललाई पित्तल पनि नक्कली पित्तललाई 24 क्यारेटको सुन भनेर कसैले पनि पत्याउँदैन एक दुई दिन झुक्याउन सक्छ तर पित्तल पित्तलै हुन्छ खस आर्यहरू पित्तलै हुन् यसरी बदनाम गरेछ हाम्रो पहिचानलाई यो देशमा त्यसैले म यो मञ्चबाट म के भन्न चाहन्छु भने यस्ता बदनाम गर्ने तत्त्वहरूलाई तपाईँ हामीले नङ्ग्याउनु पर्छ त्यसको सुरुवात आजैदेखि गर्नुपर्छ र आइन्दादेखि भालेहरूको सन्दर्भमा अघि पूर्व वक्ता डाक्टर भट्टचन्द सरले भन्नुभए जस्तै घलेहरूको भूमिमा र घलेहरूको पहिचानमा आँखा गाड्नेहरूको लागि तपाईँ हामी सशक्त रूपले तपाईँहरूले यसको लागि आवाज उठाउनुपर्छ र लड्नुपर्छ त्यो लडाइँमा म पनि साथ हुनेछु यो मेरो प्रतिबद्धता म सम्झन चाहन्छु यो थलो म यहाँ आउँदाखेरि मेरो गर्वले छाती ठक्क फुलेको छ मैले पढेको थिएँ नेपालको किताबमा होइन मेरो घर भारतदेखि नजिक पर्छ मेरो घरको सिमानाबाट क्रस गर्नलाई 10 मिनट मात्रै लाग्छ इन्डिया पुग्नलाई मेरो गाउँको मान्छेहरू विद्यार्थीहरू इन्डियामा गएर पढ्छन् त्यहाँ एउटा नेपाली साहित्य भन्ने किताबमा गजे घलेको नाममा गोर्खालीहरूको वीरतालाई विश्वमा चिनाउने गजे घले भनेर लेखेको थियो नेपालमा त्यो कुरा किन लेखिएन म यो प्रश्नसित सोध्न चाहन्छु अहिलेसम्म नेपालको इतिहासमा यो कुरा किन पढाइ हुँदैन यो आजैदेखि तपाईँ हामीले खोज्न चाहनुहुन्छ
खोज्नुपर्छ। अब म यति भनेर म नमन गर्न चाहन्छु गजे गलेलाई, जसले गोर्खाको मात्रै होइन, गलेको मात्रै होइन, नेपालको मात्रै होइन, सारा गोर्खाको छाती विश्वमा उच्च बनाएको छ। म अर्को कुरा भन्न चाहन्छु, यो नेपाल बनाउँदाखेरि मलाई बिर्सन, म हिजो क्रस गरेर आउँदाखेरि बाटोमा एउटा खोला पर्दो रहेछ, जहाँनिर इतिहासमा गलेहरूलाई झुक्क्याएर गलेहरूलाई रक्तपात गरेर जो भूमि खोसेको छ, त्यो भूमिमा खोसेर अहिलेसम्म शासन गरिराखेको छ, त्यो शासकहरू पनि हामीसँगै छ। हामी त्यो शासकहरूलाई चिनिसकेका छौँ। कहिले ती शासकहरू, कहिले ती शासकहरू यो पार्टीको नाममा आउँछन्, कहिले त्यो पार्टीको नाममा आउँछ। म घलेहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईँहरू विभाजित हुनुहुन्छ तबसम्म तपाईँहरूको पहिचानको कुरा बहुत टाढो हुन्छ। तपाईँहरू विभाजित हुनुहुन्छ कि एक हुनुहुन्छ, एकपटक भनिदिनुहोस् त। घलेहरू विभाजित कि एक, घलेहरू विभाजित कि एक, यो कुरा अब म फेरि भूकम्पसँग जोड्छु। म 2 महिना अगाडि संयुक्त राष्ट्र सङ्घको बैठकमा गएका थिएँ। संयुक्त राष्ट्र सङ्घको बैठक बिजनेस र मानव अधिकारसँग सम्बन्धित थियो। राज्यहरूको पक्षबाट एकजना उठेर सोध्यो नेपालको विषयमा छलफल हुँदै गर्दाखेरि, म पूर्व प्रधानमन्त्रीज्यूलाई म यो कुरा अवगत गराउन चाहन्छु, उहाँको पार्टी सरकारमा छ, हामीले नेपालमा भूकम्पमा यति धेरै पैसा सहयोग गरेका छौँ, त्यो भूकम्प पीडितले पायो कि पाएन भनेर उहाँले संयुक्त राष्ट्रसँग सोध्नुभयो। म उहाँलाई पनि त्यो कुरा म उहाँलाई चाहिँ सुनाउन चाहन्छु। घले लोसारको अवसरमा आयोजित यस विशेष लोसार कार्यक्रमका अध्यक्षले समुदाय लगायत सबै उपस्थित दिदीबहिनी, दाजुभाइहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू, यहाँहरू सबैमा शिवाखम नमस्कार। सबभन्दा पहिले म यो बाँदर वर्षको अन्त्यसँगै चरा वर्षमा प्रवेश सहित खले समुदायले जुन लोसार पर्व मनाइरहेको छ, यो लोसारको अवसरमा सबै खले समुदायका दाजुभाइ दिदीबहिनीहरू र अन्य सबैमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना दिन चाहन्छु। साथसाथै लिल फङले र खले समुदायले आगामी दिनहरूमा आफ्नो यात्रालाई सफलताको दिशातिर उन्मुख गराउन सकोस्, यो पनि म हार्दिक शुभकामना दिन चाहन्छु। म तपाईँहरूको यो प्रकृतिको पहिलो कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा उपस्थित हुने आमन्त्रण निलफङले गर्यो र त्यो आमन्त्रणलाई स्वीकार गरेर निलफङका प्रमुख सल्लाहकार यही बारपाकवासी जितबहादुर घलेको विशेष पहल, प्रारम्भिक पहल र मेरा धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसैले आज बारपाकको तर्फबाट, गोर्खाको तर्फबाट म तपाईँहरू यो जिल्ला बाहेक जहाँ जहाँबाट आजको यो लोसार कार्यक्रममा करिब 3 दर्जन जिल्लाहरूबाट खले समुदायका साथीहरू उल्लासमय अवसरको रूपमा यसलाई परिणत गर्न
यहाँ आइपुग्नु भएको छ यही जिल्लाको बासी हुनुको नाताले गोर्खाको तर्फबाट बारपाको तर्फबाट तपाईहरु सबैलाई स्वागत गर्नु पनि म आफ्नो कर्तव्य ठान्छु र तपाईहरु सबैलाई हार्दिक स्वागत पनि यो जिल्लाको बारपाकमा म गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरु यो देश बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो लामो काल सम्म यो वस्तुगत यथार्थका बावजूद त्यसलाई आत्मसात नगर्ने राज्य सत्ताका कारणबाट जातीय भाषिक सांस्कृतिक उत्पीडन पनि यो देशमा रह्यो त्यसकारणले क्षेत्रमा र सबैलाई एकताबद्ध गरेर राष्ट्रिय एकता सुदृढ गर्ने दिशामा केही न केही प्रगतिहरु भएका छन् त्यो प्रगति चाहिँ नलन्दाज गर्नु कम आक्नु पनि गल्ती हुन्छ र आगामी दिनमा संघर्ष गर्नका लागि त्यसले आधार प्रदान गर्न सक्दैन त्यसैले हामीले विविधताको बीचको एकताको सुन्दर फुलबारी रूपमा नेपाली समाजलाई रूपान्तरण गर्नका निम्ति अझै पनि संघर्ष जारी राख्नु पर्छ तर त्यो संघर्ष गर्दा अहिलेसम्म प्राप्त भएका उपलब्धिहरूलाई आत्मसात गर्ने तिनीहरूलाई संस्थागत गर्ने तिनीहरूलाई क्रियान्वयन गर्ने प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हुन्छ त्यसकारणले हाम्रो पार्टी आदिवासी जनजातिको पहिचान गरिन्ति उनीहरूको विकासका निम्ति स्वायत्तताका निम्ति प्रति सबैको कुल योग सिङ्गो नेपाली समाजको एकता र राष्ट्रको एकताको निम्ति हिजो पनि प्रतिबद्ध थियो आज पनि प्रतिबद्ध छ र आगामी दिनमा पनि यो अपूर्णतालाई क्रियान्वयन गर्न दृढता रूपमा संघर्षको दिशामा अगाडि बढ्नेछ म त्यसैले के भन्न चाहन्छु भने अहिले तपाईहरुले जुन मुद्दाहरु उठाउनु भएको छ मलाई ज्ञापन पत्र पनि दिनु भएको छ र तपाईहरुले यहाँ छलफल गरेका क्रममा वरिष्ठ विद्वानहरु सहित लिफङ लिलाफङका साथीहरुले आएको छ त्यसको निम्ति धन्यवाद दिन चाहन्छु र तपाईहरुले जुन ज्ञापन पत्र बुझाउनु भएको छ त्यो ज्ञापन पत्र तपाईहरुले भने अनुसार नै म सरकारलाई निश्चित रूपमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्नेछु र त्यसपछि सरकारले यस बारेमा आवश्यक अध्ययन अनुसन्धान गर्ने मैले विश्वास दिएको छु यो राजनीतिक पार्टीहरुले राजनीतिक नेताहरुले हठात आवेग भरमा निर्णय गर्दिने विषय होइन तर हाम्रो पार्टी त्यो पार्टी हो जुन पार्टीले पहिचानका निम्ति आदिवासीको जनजातिको पहिचानको निम्ति उनीहरूको अधिकारको निम्ति स्वायत्तताको निम्ति विकासको निम्ति समृद्धिको निम्ति सङ्घर्ष गर्यो दसौँ हजारको बलिदान सहित लडाइँ लड्यो तर यो संविधान निश्चितै रूपमा पहिलेको संविधान भन्दा सामन्ती एकात्मक केन्द्रीकृत राज्य व्यवस्थाको पक्षपोषण गर्ने संविधान भन्दा उन्नत संविधान हो र यसले सामन्तवादलाई मूलभूत रूपमा अन्त्य गरेको छ र यसले निश्चित रूपमा वर्गीय जातीय क्षेत्रीय लैङ्गिक र सांस्कृतिक उत्पीडन अन्त गर्ने दिशातिर निश्चित रूपमा प्रगतिको एउटा दस्तावेजको रूपमा भूमिका खेलेको छ यस कार्यक्रमको प्रमुख अतिथि जुलाई धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको साथमा यो पारपक समाजको लागि निकै उपलब्धिमूलक निर्माण कार्यहरूलाई यथाशीघ्र केन्द्रमा चर्कित रूपमा चाहिँ दबाब दिएर मन्तव्य राखेर जानुभयो अब सम्पूर्ण अति सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि लिल फङ घले समाज छ लोसर औपचारिक कार्यक्रमको सुरुदेखि अन्त्यसम्म एकदमै धैर्यताका साथ बसिदिनु भएकोमा र अब हामी फेरि औपचारिक कार्यक्रमलाई समापन गर्दै थुप्रै साङ्गीतिक कोसिलेहरूको साथमा अर्थात् प्रस्तुतिहरूको साथमा हामी समाउनेछौँ र अन्त्यमा फेरि हामी सँगै सन्ध्याकालीन सहभोज कार्यक्रममा रमाउनेछौँ त्यस कारणले त्यसबाट त्यो सन्ध्याकालीन सहभोज कार्यक्रमबाट कुनै महानुभावहरू वञ्चित नहोस् यही अपिल गर्दै लिलोपङ घले समाज छ लोसर औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म लिलोपङ घले समाज छ लोसर कार्यक्रममा सभापतिको आसन ग्रहण गर्नुभएका सभापति तथा आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिलहरूको समूह नौ निपका उपाध्यक्ष लिलोफङ
घले समाजका केन्द्रीय अध्यक्ष अधिवक्ता दिनेश कुमार घलेजुलाई यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यो औपचारिक कार्यक्रमबाट बिदा दिन चाहन्छु धन्यवाद भारत वर्गलाई बिदाई गर्दै चरा वर्गको आगमन कोयो नयाँ वर्ष लो फेर्ने दिन आज यो हाम्रो ऐतिहासिक चाड लाई सम्पन्न गर्न आउनुभएका आजका प्रमुख अतिथि एकता माओवादी केन्द्रका नेता तथा पूर्व उपप्रधान परराष्ट्र मन्त्रीज्यू मञ्चमा आसीन हुनुभएका मेरा आदरणीय गुरु समाजशास्त्री डाक्टर कृष्ण भट्टाचार्य मेरा मित्र आदिवासी विज्ञ शंकर लिम्बुजी र मञ्चमा आसीन हुनुभएका राजनीतिक पार्टीका आदरणीय नेतागण तथा विशिष्ट अतिथिहरूमा म यो हाम्रो सांस्कृतिक पर्वको शुभ अवसरमा यहाँहरूलाई सर्वप्रथम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरूको उत्तर उत्तर प्रगति र समृद्धिको कामना पनि यसै साथ म भन्न चाहन्छु यो पहिचानको कुराको बारेमा मैले बोल्नै पर्छ नेपालमा हामीहरू अहिले अघि भन्नुभयो हाम्रो प्रमुख अतिथिजीले नेपाल बहुभाषी बहुभाषिक बहुजातीय र बहुसांस्कृत अथवा विविधताले भरिएको देश अनि यहाँ 125 जातिलाई 2058 सालको सेन्ससमा दर्ता गरेको छ 123 भाषालाई सूचीकृत गरेको छ त्यही भित्र यो नेपालको आदिभूमिमा साँच्चै भन्ने भनेदेखि सबैभन्दा शासक गर्ने जाति अथवा यो नेपालमा कुलमण्डल शाहले शासन गर्न सुरु गर्यो अनि ज्ञानेन्द्रको शासनमा अन्त्य भयो त्योभन्दा अगाडि यो गण्डक क्षेत्रमा शासन गर्ने त्यो आदिभूमिमा शासन गर्ने राज्य गर्ने शासक पनि हामी गरेहरू थियौँ अनि त्यही जातिको अहिले हामी वास्तवमा यो देशमा पहिचान दिन्छौँ पहिचानको लागि लडिरहेका छौँ हाम्रो भाषा खोजिएको छ हाम्रो संस्कृति मासिएको छ हाम्रो इतिहासलाई बङ्ग्याइएको छ इतिहास लेखकहरूले काठमाडौँमा बसेर इतिहास लेखेको छ अनि विभिन्न हाम्रो समुदायको अगाडि राखेर लेखेको छैन उनाउ व्यक्ति भन्छौँ हामी कानुनमा अरू व्यक्तिहरूलाई सोधेर हाम्रो खलेको इतिहास लेखिएको छ अनि कहाँबाट हुन्छ हाम्रो खलेको इतिहास सच्चाइ हामीले भन्दै गरेको छौँ अहिले हाम्रो इतिहास लेख्ने हामी सच्याउने क्रममा छौँ हामी यो अभियानमा छौँ यो घरेकोमा सारा हामी अहिले आज उपस्थित छौँ यो त सङ्केत मात्रै हो यो हामीले सङ्केत मात्रै गर्दैछौँ यदि यो नेपाल सरकारलाई भन्छौँ नेपालका भूमिमा हामी वास्तवमा यो उत्पीडनमा छौँ हाम्रो तागत वास्तवमा देखाएकै छैनौँ हामीले त शान्तिपूर्ण रूपमा आन्दोलन मात्रै गरिरहेछौँ हामीले त वैधानिक कुराहरू खोजिरहेको छौँ हामी गर्नेहरूले पनि आन्दोलन सुरु गर्नु पर्यो भने वास्तवमा विश्व थर्काउने भिसी गरे गरेको यही गाउँ हो संसारमा भिसी प्राप्त गर्ने पहिलो भिसी प्राप्त चक्रवीर प्राप्त गर्ने गजे गरे हो त्यहीका सन्तान हौ हामी त्यही सन्तानका रूपले विश्वलाई हामीले वास्तवमा शत्रुहरूलाई जसरी हामीले थर्काउन सक्यौँ यो देशका शासकहरूलाई हामीले चाह्यौँ भने हामी थर्काउन सक्छौँ त्यति क्षमता हामी राख्छौँ तर हामी शान्तिपूर्ण रूपमै छौँ म अर्को कुरा भन्न चाहन्छु हामी घरेहरू किन पहिचान खोजिरहेछौँ अहिले विवादमा हामीले यो जाति ऊ जातिको बारेमा हामी विवाद गर्दैनौँ हामी सबै जातिको अधिकारको लागि सुनिश्चितताको लागि कुरा गर्छौँ तर हामी त्यही सुनिश्चितताको लागि त्यही अधिकारको लागि त्यही मानव अधिकारको लागि कुरा गर्दाखेरि वास्तवमा भरेहरूलाई विभिन्न लालसा लगाउँछ।